त्यसैले म भन्दैछु, त मसँग कम्पिटिसन नगर, कहिले पनि जित्दैनस् तैँले मलाई। तर एक दिन म तँलाई जित्छु देव। अरू कुरामा त त्यस्तै हो यार, केटीको मामलामा मलाई थाहा छैन यार। के सोचेको तैँले, म केटी घुमाउँदै हिँड्छु? नो है यार, म त यसो उनीहरूको नाडी छामिरहेको छु कि कुन केटी कति सेक्सी कति ब्युटी छ भने। इट्स अ म्याटर अफ गर्ल यु नो। ए मेरो भाइ, कति केटीको पछि लाग्छस् यार? पौरख गर्न सिक, पौरख। ओए, केटी पट्याउन सजिलो छ भन्ठानेको छ सिक्या? बहुत ठुलो पौरख गर्नुपर्छ यसमा, कला चाहिन्छ कला। अब यहाँ जस्तो गणेशजीलाई के थाहा कसरी पट्याउ? तसँग त कुरै गर्न बेकार छ यार, जमिन अफिस जान ढिला भइसक्यो। लेट्स गो बडी। Good morning, sir. Good morning. Hi, Nisa. How are you? I'm good, sir. हाम्रो अफिसमा यति राम्रो स्टाफ, फेरि मेरो नजर तिमीमाथि किन परे? You are looking so pretty. Thank you, sir. तिम्रो अहिलेसम्म मैले फोटोसुट गरेको छैन है? No, sir. Don't worry. मेरो नजर तिमीमाथि पऱ्यो, अब तिमी स्टार। सुन, म तिम्रो फोटोसुट गर्छु, तर आउटडोर जानुपर्छ है? ओके सर। ओके सर, यस सर, नो सर, यस सर, नो सर। अरू शब्द छैन तिमीसँग? छ सर। अनि भन न त। थ्याङ्क यू सर। बेला न कुबेला। अँ भन्दै ल ल म आएँ भोलि। ओके ओके, बाई बाई। ए माई बस भन्दै। ए राहुल, यहाँ हेर त, टेन्डर खुले रहेछ यहाँ, मल्टिनेसनल कम्पनीको एड बनाउनु पर्ने रहेछ। भेरी गुड, त आफ्नो तर्फबाट प्रपोजल राख, मैले के हेल्प गर्नुपर्छ म तयार छु, तर यो टेन्डर चाहिँ मिस गर्नुहुन्न। ओके, त्यो त म गरिहाल्छु नि। अनि गुप्ताजीको पेपर एडको के भइरहेछ? ओ सेट, मैले त झन्डै बिर्सेको। सुन्न, बाहिर त केटी वेट गरिरह होला, फेरि आफूलाई केटी पुर्याउनु भने साह्रै बोर लाग्छ। म गएँ, क्याच यु लेटर। ओके ओके, रेडी प्लिज, स्माइल स्माइल। ओके थ्याङ्क, गुड, रेडी। ओके वाउ, ब्युटिफुल, तिमी यति सेक्सी छौ जस्तो चाहिँ मलाई लागेको थिएन। थ्याङ्क यू सर, यो सब हजुरको कृपाले गर्दा त हो नि। होइन होइन, भगवान्को कृपाले। अब भगवान्ले नै तिमीलाई यति राम्रो र यति सुन्दर बनाएपछि मैले के गर्न सक्छु? मैले त यसो दुई चारवटा शब्दले तारिफ मात्र गरेको हुँ। अहिले म जाउँ सर। सुन न, म भरे तिमीलाई 10 बजी कल गर्छु है। ओके बाय। फ्री कल, फ्री कल, पैसा कम लाग्छ क्या? राहुल सुन यार, मैले त्यो कम्पनीको बारेमा बुझेँ, एकदम राम्रो कम्पनी रहेछ। यदि हामीले तिनीहरूलाई इम्प्रेस गर्न सक्यौँ भने फ्युचरमा हामी लङ लास्टिङ जान सक्छौँ। त्यसको लागि मैले के गर्नुपर्छ भन्न? मैले अहिलेसम्म तेरो कम्पनीमा स्टाफ भएर काम गरेको छु र साथीको नातालाई ज्यान पनि दिन तयार छु। हे राहुल, त्यही भएर त भन्दैछु यार, प्लिज यस्तो मोडल खोज कि ताकि तिनीहरूले हाम्रो कम्पनीसँग मात्र काम गरोस्। कम अन देव, त दुनियाँमा त्यस्तो मोडल किन खोज्छस्? हाम्रै अफिसमा छ नि त, मिस वर्ल्ड, मिस युनिभर्स, मिस काठमाडौँ, होइन त्यो टाइपका केटी। हे राहुल, दिस इज नट जोक, हामीलाई यस्तो मोडल चाहिएको जसको हाइट 5 फिट 7 इन्च होस्, उसको फिगर जीरो साइज होस् अनि एक क्यूट देखियोस्। लेट्स जीरो साइज। जीरो साइज, यो जीरो साइज भनेको के हो? साइजै नभएको हो क्या? मैले तेरो जस्तो बनाएन, वोक साइज। ओके डोन्ट वरी, गिभ मी 2 डेज, म तेरो वोक साइज होइन कि एफसी साइजको ल्याइदिन्छु। यो साला देवलाई के भएको होला? अब कस्तो हुन्छ कोक साइजको केटी? आफू त सबैलाई राम्रै देख्छु, के गर्नु। वाह, भेटियो, हाइट पनि ठिकै छ, कपाल पनि राम्रो छ, वाट अ फिगर। योभन्दा सेक्सी मोडल त अरू हुनै सक्दैन। लेट्स ट्राई।
हेलो एक्सक्यूज मी मसँग गइदिनुहोस् न प्लिज, मेरो इज्जतको सवाल छ। म तपाईँलाई रातारात स्टार बनाइदिन्छु। स्टार स्टार भइहाल्छ नि, म अहिले जान तयार छु। भन्नुहोस् न कहाँ जान पर्यो? भाइको भाइको छोडिदिनुहोस्, म तपाईँको फोटो नेक्स्ट टाइम सुट गर्छु है। ओके बाई बाई। आऊ, अचानक किन रिसाएर भाग्नुभयो? मेरो कुरा त सुन्नुहोस्। होइन, म पछाडिबाट मात्रै राम्री छु कि क्या हो? फोटो खिचेको देख्नु भएन? किन खिचेको? हेर्नुहोस् न, एउटा पत्रिकाको कभर पेजको लागि फोटो चाहिएको थियो। व्हाट द सेक्सी पोज, क्या दिनुभएको छ यार। यहाँ हेर्नुहोस्, अब तपाईँ रातारात सुपरस्टार। यो के गरेको? यसो नगर्नुहोस्, यो फोटो पत्रिकामा छाप्यो भने मेरो बेइज्जत हुन्छ। पत्रिकामा फोटो छापिँदा पनि बेइज्जत हुन्छ त? अब तपाईँको झन् इज्जत बढ्ने हो। आफ्नो श्रीमतीसँग फोटो खिचेको हो र गोलको फोटो खिचेको? अब मेरो श्रीमतीले मार्ने भाइ, भरे चुगा उखाल्ने भाइ, घाटो घाटो। ए, उहाँ तपाईँको श्रीमती होइन? ओह नो, व्हाट अ ग्रेट मिस्टेक, गर्नै नहुने काम गरेछु। तर के गर्ने सर, यत्रो मेहनत गरी फोटो खिचेको छु, मेटाउन पनि त गाह्रो छ नि। त्यसो नभन्नुहोस्, त्यसलाई मेटाउनुहोस्, बरु म तपाईँको पारिश्रमिक दिन तयार छु। हेर्नुहोस् सर, म 8-10 हजारको लागि आफ्नो कला बेच्न सक्दिनँ। कति चाहियो त? कति? ठिकै छ, अब तपाईँ हातै जोडेर नमस्ते गर्न खोज्नुहुन्छ भने त म यो फोटो मेटाउन तयार छु, तर 1,00,000 रुपियाँ दिनुपर्छ नि। 1,00,000? 1,00,000? काटो काटो कम्बो, मलाई थाहा थियो तपाईँको लागि 1,00,000 के होइन भन्ने कुरा। त्यसो भए 2,00,000 दिनुहोस् न त, त्यसै पनि दुईजनाको 1-1,00,000 पाउनु त पऱ्यो नि सर। 2,00,000? कस्तो राम्रो पर्सनालिटी, यो जुङ्गा काट्नु भयो भने त झन् हेट्छ। बुझ्दैन, खाने मुखलाई जुङ्गाले छेक्छ र। ए, तपाईँहरू पनि लाइनमा, भनेपछि मेरो 2,00,000 फेरि बढ्ने भयो नि त। 2,00,000? खानुस् न, खानुस् न, खानु तिमीहरू। यो काठमाडौँको मङ्गीमा 15 जना केटी पाल्न साह्रै गाह्रो रहेछ। ठिकै छ, ट्याक्स कटाएर 3,48,000 रुपियाँ दिनुहोस् नत्र। ए 15 नम्बर कि प्रिय, त्यो चेक लिएर यहाँ आउन। फाइदा त फाइदै भयो, आफूलाई त भने जस्तो केटी मिल्यो, तर मोडल चाहिँ खोज्ने कतातिर हो? वाह, हेलो एक्सक्युज मी, सुन्नुहोस् न, मैले खोजेको केटी तपाईँ नै हो। वाह, क्या हाइट छ, क्या फिगर छ, व्हाट अ लुक्स, तपाईँ जस्तो सेक्सी केटी मैले आजसम्म देखेको छैन। हिँड्नुहोस् जाउँ, ढिला नगरौँ। तपाईँ हामीलाई सन्तुष्ट बनाउनुहोस्, हामी तपाईँलाई सन्तुष्ट बनाउँछौँ। जाउँ, बल्ल बल्ल भने जस्तो मोडल भेटिरहेको छु, कोही डिस्टर्ब गर्नु। साले, मेरो गर्लफ्रेन्ड जिस्काउँछ। गर्लफ्रेन्ड? नमस्ते, व्हाट अ लकी। सुन्नुहोस् न, 2-4 दिन तपाईँको गर्लफ्रेन्ड हामी कहाँ पठाइदिनुहोस्। मालामाल हुन्छ, मालामाल। साले, तेरो यत्रो हिम्मत, मसँग मेरो गर्लफ्रेन्ड माग्छस्? अरे यार, आवेशमा नआउनुहोस् न, मेरो कुरा त सुन्नुहोस्। ए बहिनी, सम्झाउन यार तिम्रो बोयफ्रेन्ड, प्लिज यार, मेरो कुरा सुन्नुहोस् न। पक्ति मेरो तिमीहरूको फोटो खिचेर पत्रिकामा धनलाई। हेलो, ए राहुल, भेटिस् त मोडल? भेटे भेटे, मजाले भेटे, यसरी त जिन्दगीमा कहिले पनि भेटेको थिइनँ। के भएन? केही पनि भएको छैन, फोन राख, म यहाँ म्याराथनमा भाग लिइरहेको छु, तँसँग कुरा गर्दै दौडिन गाह्रो हुन्छ।
अहिले म यहाँ सेकेन्ड भयो भने मेरो ज्यान पनि जान सक्छ। गुड आफ्टरनुन बस। राहुल चोट लागेछ तँलाई, पुरै घाइते छस्, के भयो? छोड दे यार, एक ठाउँमा फाइदा भएको थियो, अर्को ठाउँमा घाटा। म्याराथनमा भाग लिन गएको चिप्लेर लडे। अँ लड्छस् चिप्लेर, कुनै केटी जिस्काइछ होला, त्यसको बोयफ्रेन्ड ठोक्यो होला तँलाई। होइन देखिया थियो क्या यसले? ल ल ल भो गफ नदे, आजसम्म राहुललाई ठोक्ने कोही पनि निस्केको छैन, बुझिस्? चुलक अहिलेसम्म कहाँ आएर थिस्? खै त मोडल सहरभरि खोजेँ, कोही नाक चुच्ची, कोही नाक थेप्ची, कोही मोटी, कोही के। म हैरान भइसकेँ तेरो यो मोडल खोज्ने चक्करमा। ए मूर्ख बुद्धि, यही भएर तेरो जिन्दगीमा प्रगति नभएको। बाटो बाटोमा मोडल खोजेर पाउँछस्? वेबसाइटमा सर्च गर, फेसबुकको वालमा लेख, ट्विट गर भनेको। त्यहाँसम्म जानै पर्दैन नि सर, बरु पेपर आर्ट दिउ न, एक से एक मोडलहरू आइहाल्छ नि। वाह, यु आर जिनियस निशा, यो कुरा त मेरो खाली दिमागमा आउँदैन आएको। ल आज म तुरन्तै पेपर आर्ट दिन्छु। अब तपाईँको टर्न है, आउनुहोस् आउनुहोस्। हाउ क्यान यु से सर, प्लिज डोन्ट से लाइक द्याट, यु वाज देम। Our Nepalese model also not less than international model. अभी तक तो ऐसा कुछ नहीं देखा है देव साहब, देखते हैं आगे आगे होता है क्या। ओके नेक्स्ट प्लीज। के म भित्र आउन सक्छु सर? अमिन व्हाट्स योर गुड नेम? रेन, रेन प्रधान। रेन What is this? के कपडा लगाएर आउनुभएको? नेपाली मन, नेपालीपन, मलाई आफ्नोपन साह्रै मनपर्छ सर। द्याट्स गुड, आई एम प्राउड अफ यु। तर तपाईँ मोडर्न ड्रेस लगाउन सक्नुहुन्छ? के कपडा पुरानो हो, कम्पनीबाट निकालेको एक महिना नै भएको छैन, सिलाएको त झन् दुई दिन पनि भएको छैन, योभन्दा आधुनिक के चाहियो हजुरलाई? ओहो मिस नेपाल, मोडर्न मिन्स ग्ल्यामर, सेक्सी, सर्ट टाइप, छोटो छोटो क्या, छोटो छोटो। ओ मैले कुरा बुझेँ, यो त कास्टिङ मात्रै हो, पुरै चलचित्र हेर्नुहुन्छ? के ए चुप चुप चुप, खोला खोला खोला। यतिले पुग्छ कि अरू पनि खोल्दैछ? पर्दैन प्लिज। अब भन्नुहोस् हजुरलाई कुन आइटम मन पर्यो, आधुनिक कि पुरानो? पछि कल गर्छु तपाईँलाई, अहिले जान सक्नुहुन्छ? हस् प्रणाम। ओके अवश्य फोन गर्नु होला। ये क्या है देव साहब, ये नमुना दिखा रही है, ये तो आपकी राष्ट्रीयता की बेइज्जती है सर। ओके छोड़ दीजिए ना सर, सम्मान किसने किया है? दूसरा, ओहो यसको सङ्गतले बोलि पनि हिन्दी टोन भइसक्यो। ओके नेक्स्ट प्लिज, नेक्स्ट कम इन। तपाईँको नाम? मेरो नाम सिन्की। सिन्की, यो अचार हो कि मान्छेको नाम? सर पहिला चाहिँ थाहा भएन, अहिले चाहिँ म सिन्की, सिन्की थापा, यानि कि मिस बुटोल सर, मेरो फोटो। तपाईँ जान सक्नुहुन्छ? हस् त सर, कल गर्नुहोस् है। नमस्ते नमस्ते। ये क्या है देव साहब, आपकी देश की लड़कियां इसी को मॉडलिंग समझती है, जिस्म दिखाना, शरीर दिखाना, सेट। मॉडलिंग का मतलब होता है किसी भी प्रोजेक्ट को अच्छी ढंग से प्रेजेंट करना। आपके नेपाल में कोई भी ऐसी लड़की नहीं है जो मॉडलिंग को सही ढंग से समझ सके कि व्हाट इज मॉडलिंग। यसको आँखामा खोर्सानी हालिदिनुपर्छ है क्या? यति राम्री राम्री केटीहरू देखाए मनै पराउँदैन, होइन यो एड बनाउन आएको कि केटी हेर्न आएको? सेट चलिए देव साहब, हम लोग बार फ्रेस होकर आते हैं। ओके राहुल प्लिज, के गर्ने यार, व्हाट इज दिस? ए गरिहाल्छु नि, मोडलहरू यस्तो आएपछि सर प्लिज, जति हेरे पनि मन पराउने होइन के हेर्ने? अब भने मजा आउने भयो, सबलाई फोन नम्बर बाँड्छु। नेक्स्ट प्लिज। Yeah.
कसरी कसरी नट्टी बॉय तिमीले नै भनेको हैन सेक्सी मोडल चाहियो भनेर के म सेक्सी छैन हेर त अरे देव साहब ये सब कोई मॉडल है मूड खराब करके रख दिया अगर आपने कहा होता तो मुंबई से मॉडल बुला लेता ये सब नाटक करने की क्या जरूरत थी मैं अभी फोन करके मुंबई से मॉडल बुलाता हूँ देव साहब ये लड़की ऐसी लड़की चाहिए थी मुझे शी इज परफेक्ट देव साहब शी इज परफेक्ट मैं कम सर आउनुस आउनुस तपाईको नाम भन्नुस कञ्चन कञ्चन सर यो मेरो बायोडाटा भन्नुस कि तपाईको इन्टरभ्यु भयो तपाई जान सक्नुहुन्छ राहुल यो कस्तो अडिसन लिइरहेछस् त के गर्ने यार जुन जोगी आए पनि कानै चिरेको वाओ कञ्चन कञ्चन व्हाट अ स्वीट नेम कंग्रेचुलेशन कञ्चन जी यू आर सिलेक्टेड थैंक यू सर यू आर वेलकम कञ्चन जी तपाईँ आजदेखि हामीसँग जोइन हुन सक्नुहुन्छ बाइ द वे मी देव साज भनुकी मेरी मेरे उषा
उर्वशी पोहनु की यौवन की छाता सिंदूरी सास भनु की मिरमिरे उषा उर्वशी पो भनु की यौवन की छाता यो मन छैन होशमा तिमीलाई देखेपछि यो मन छैन होशमा के भनी बोलाऊ के नाम दिऊ के भनी बोलाऊ के नाम दिऊ सुहाउने शब्द तिमीलाई छैन शब्द कोशमा प्रतापकी एक्ली छोरी मोडलिङ गर्छ विश्व प्रतापका सहकर्मीका छोराछोरीहरू विदेशमा डाक्टर छन् इन्जिनियर छन् यहाँ पनि बैंकका सीईओ छन् मल्टिनेसनल कम्पनीका जीएम छन् अनि तिमी त्यही कम्पनीमा मोडलिङ गर्छौ अनि मैले यसमा गर्व गर्नु पर्यो होइन त ड्याडी हजुर मोडलिङलाई किन नेगेटिभ सेन्समा लिसिन्छ मोडल सिङ्गर डान्सर एक्टर यिनीहरूको वास्तविक हैसियत के हो थाहा छ तिमीलाई यी भनेका त गाएर नाचेर हाँसेर रोएर अरूको मन पगाडेर दुई चार पैसा कमाउने जात हो अहिले आएर दुई चारजना नै चिन्यो भन्दैमा हुन्छ पहिला यिनीहरू हातै फैलाएर पैसा माग्छ अहिले आएर टिकटको साथमा पैसा माग्छ यिनीहरूलाई त हामी भाडामा लिन्छौँ र हाम्रो एक इसारामा यिनीहरू हाँस्ने नाच्ने गाउने रुने सबै गर्छ अब भन तिनीहरूको हैसियत के हो हजुरको सोच एकदमै गलत छ ड्याडी कला भनेको त ईश्वरको वरदान हो धन सम्पत्तिले सारा संसार किन्न सकिन्छ तर मान्छेको मन जित्न मान्छेको मन जित्नको लागि उनीहरूको मनभित्र छिर्न सक्नुपर्छ र त्यो शक्ति केवल कलामा नै हुन्छ र अर्को कुरा ड्याडी कलालाई केवल कलाको पुजारीले नै चिन्न सक्छ हजुर जस्तो कलाको व्यापारीले होइन अब तिमी आफ्नो ड्याडीसँग मुखमुखै लाग्ने भइसक्यो होइन हजुर पनि किन छोरीसँग डिस्कस गर्नु लाग्छ छोरीको इच्छा अनुसार काम गर्न दिँदा के बिग्रिन्छ बरु हामीले उसलाई फुल्ली सपोर्ट गर्यो भने उसले रोजेको क्षेत्रमा उसले प्रगति गर्न सक्छ हो त्यसरी नै टाउको पटेको तिमीले नै बिगारेको छोरी के गर्छ भन्दा छोरी मोडलिङ गर्छ यो कुरा म दुनियाँको अगाडि गर्वका साथ भन्न सक्छु 21 शताब्दीमा नारी स्वतन्त्रताका कुरा गर्छ र आफै दुनियाँको अगाडि सो पिस भएर हिँड्छन् भने मेरो भन्नु केही छैन मामु छोरी तिमी चिन्ता नगर म तिम्रो साथमा छु मलाई पूर्ण विश्वास छ एक दिन तिमीले ड्याडीको मन अवश्य जित्नेछौ थ्याङ्क यू मामु Thank you.
बब देव साहब, ये मॉडल तो कमाल की है। मैं अपना दूसरा प्रोजेक्ट भी आपको देने वाला हूँ। थैंक यू सर, इट्स माई ग्रेट प्लेजर। हेलो। हाय, गुड इवनिंग सर। सर है ना, देव। तर म हजुरलाई सर नै भन्छु। एनिवे खान्छन्, तिम्रो कामको खुब तारिफ भइरहेछ, त्यही भएर बधाई दिउँ भनेर फोन गरेको। थ्याङ्क यू भेरी मच सर। साला बधाई दिन हो कि पट्याउन फोन गरेको, हेरौँ न। तिमीलाई थाहा छ कञ्चन, तिमी यति राम्रो यति क्युट देखेछ नि, तिमीलाई म यो याद छिट्टी देखाउँछु है। ओके सर। हाय कञ्चन। राहुल, तपाईँ? सुन न, तिमीलाई त्यो अस्तिको एड देखाउन आए, यो वनसी। ओहो, किन दुःख गर्नु भयो, अफिसमा बोलाउनु भए भइहाल्थ्यो नि। अनि भित्र आऊ पनि भन्दैन? ओ सरी, आउनुहोस् न। हजुर पनि हेर्नुहुन्छ किन नहेर्नु? कस्तो देखेकी थिए कञ्चन, मलाई त कस्तो हेर्न हतार भयो। बसेर हेरौँ न। कति बज्यो थाहा छ तिमीलाई?
कति बजे मामु? रातिको एक बज्न लागिसक्यो छोरा, यति बेरसम्म के गरिरहेका छ? के होइन मामु, एउटा नयाँ प्रोजेक्टको स्टडी गरिरहेको छु। म त्यति मूर्ख छैन छोरा, तिमीले एड हेरिरहेका छौ। तिमीले कुनै पनि एड आफूले राम्रोसँग हेरेको मलाई याद छैन, तर यो एड बार बार हेरिरहेका छौ, के छ यसमा त्यस्तो? के होइन मामु, त्यतिकै कुरो यस्तो पो रहेछ, मन पराउँछौ उसलाई? राम्री छे। राम्री होइन मामु, धेरै राम्री छ। ओके छोरा, तिमी यसलाई बुहारी बनाएर ल्याउँछौ भने मलाई कुनै आपत्ति छैन। तिमीले जहिले भन्छौ म तिमीहरूको बिहे तुरन्त गरिदिन्छु। मामु, हजुरलाई कुरा के लुकाउनु, अहिले कुरा त्यहाँसम्म पुगेकै छैन। उसँग त यो प्रोजेक्टमा काम गर्दा भेट भएको, कता कता यो मनले चाहन थालेको छ, तर उसको मनमा के छ मलाई अहिलेसम्म थाहा छैन। ए त्यसो भए वान साइडेड, हेर छोरा, एउटा हातले ताली कहिले बज्दैन, ताली बजाउन दुवै हात चाहिन्छ, त्यसैले उसलाई तिमी चाँडो भन्दा चाँडो आफ्नो मनको कुरा गरिहाल। हामीसँग हुनुहुन्छ चर्चित मोडल कञ्चन प्रताप। कञ्चनजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँ यहाँसम्म आइपुग्नुमा कसलाई श्रेय दिनुहुन्छ? म यहाँसम्म पुग्नुमा पहिलो हात मेरो मामुको छ, जसले मलाई सधैँ सपोर्ट गर्नुभयो। र सबैभन्दा ठुलो हात त्यो मान्छेको छ, जसले एउटा काँचो माटोलाई कलाको आकार दिनुभयो। मलाई यो स्थानमा पुर्याउनु भयो, उहाँलाई म सम्मान गर्छु, आदर गर्छु। अनि माया गर्नुहुन्छ? तर तिमीले त्यो लकी मान्छेको बारेमा भनिनौ नि। मैले त्यो सेन्समा भनेको होइन, तर मिडियाले मलाई यसरी क्वेसन गरे कि मैले त्यसको कुनै एन्सर नै दिन सकिनँ, त्यसैले मेरो भनाइ अर्कै सेन्समा गयो। इट्स ओके, तर तिम्रो मनमा पनि त कोही होला नि। मतलब? आई मिन, तिमी पनि त कसैलाई मन पराउँछौ होला नि। म मन सबैलाई पराउँछु, तर त्यस्तो स्पेसल कोही पनि छैन। हाई सुपर मोडल। राहुल प्लीज, प्लीज राहुल। हाई सुपर मोडल, एउटा अटोग्राफ त दिएर जाऊ न।
तँलाई जान्ने भएर किन झगडा गर्नु परेको? यस्तो बेलामा त गाली नगर्ने यार। कस्तो बेलामा गाली गर्ने? म त्यहाँ नपुगेको के हुन्थ्यो भन्दा? तँलाई किन जानु पऱ्यो त्यहाँ? एक्चुअली म फोटोसुट गर्न गएको थिएँ। तँलाई मैले जा भनेको थिएँ, धेरै जान्ने हुन्छस् त्यही भएर दुःख पाउँछस्, केटी देख्नै हुन्न, फोटोसुट गर्न जानुपर्ने तँलाई। म एउटा कुरामा कन्फ्युज भइरहेको छु, त चाहिँ त्यहाँ कसरी पुगिस्? मलाई तेरो बानी थाहा नभएको र सुन, कञ्चन अरू केटी जस्तो होइन, ऊ रेपुटेड मोडल हो, त्यसैले म भनेपछि त मेरो कति ख्याल राख्छस् है? ल बोबो, तेरो नाटक नगर, त रेस्ट गर, म पछि आउँछु। सर, कति छिटो फर्किन लाग्नु भा? सानो काम छ, पछि आउँछु। कस्तो अचम्मको केटा छ है, बेकारमा मेरो लागि झगडा गर्यो। यदि उसलाई मात्र केही भइदिएको भए मैले आफूले आफूलाई जिन्दगीभर माफ गर्न सक्थिनँ। थ्याङ्क गड तपाईँ टाइममै आइदिनु भयो, नत्र राहुल मेरो स्टाफ मात्र होइन, मेरो त भाइ हो, माया त लागिहाल्छ नि। सबै स्टाफले तपाईँ जस्तै बोस पाउने हो भने तपाईँको मन कति ठुलो छ है। साँच्चै तपाईँलाई भेटेदेखि मैले आफूले आफूलाई एकदमै भाग्यवान ठानेकी छु। म पनि कस्तो तपाईँसँग कुरा गर्न थालेपछि सबै कुरा बिर्सिन्छु। राहुललाई औषधि खुवाउने बेला भयो, चाँडै आउनुहोस् ल। उठेर बस्न सक्नुहुन्छ राहुल? कस्तो छ तपाईँलाई? ठिक छु। हेर्नुहोस् न, यहाँको औषधि पसल कस्तो भिड रहेछ। इट्स ओके, तिमीलाई मेरो कति ख्याल छ है? मलाई भन्दा बढ्दा ख्याल त तपाईँलाई मेरो छ, आज म जे छु तपाईँकै कारणले त हो नि। तिमीले मलाई तपाईँ होइन, तिमी भनेको राम्रो लाग्छ। तर आई डोन्ट लाइक एनी फर्मेलिटिज, मलाई तिमी भने हुन्छ। ओके, त्यसो भए आजदेखि म तपाईँलाई तिमी नै भन्छु। कञ्चन, तिमीलाई भेट्नुभन्दा अगाडि मलाई यस्तो लाग्थ्यो कि कहिलेकाहीँ मेरो जीवन अधुरो र अपुरो छ जस्तो लाग्थ्यो, तर आजकल यस्तो लाग्छ। कस्तो लाग्छ? तिमी बिना चाहिँ मेरो जीवन अधुरो हुन्छ जस्तो लाग्छ। रियल्ली? हाउ स्वीट, हाम्रो फ्रेन्डसिप चाहिँ जमला जस्तो छ। फ्रेन्डसिप? अनि के त लभ भन्ठाने हो कि के हो? अनि लभ चाहिँ कोसँग गर्छौ नि? आई डोन्ट नो, टाइम आएपछि भन्छु। ओके, जुन क्षेत्रमा छ आमा बाबुले त्यही क्षेत्रमा जान दियो भने सफलता प्राप्त गर्न सक्छन्। आज हरेक पत्र पत्रिकामा हाम्रो छोरीको फोटो निस्केको छ, सबैले हामीलाई इज्जत गर्छन्। मेरो पनि अलिकति परिचय चेन्ज भएको छ, प्रसिद्ध उद्योगपति विश्व प्रतापको ठाउँमा आजकल मान्छेहरू मलाई कञ्चनको बुवा भनेर चिन्छन्। ड्याडी, आफ्नो छोरीको सफलतामा खुसी नहुने कुन बाबु हुन्छ र? थ्याङ्क यू ड्याडी, आई लभ यू। मैले तिमीलाई रोक्न खोजे होइन छोरी, मैले त तिमी माथि बिजनेस पोलिसी मात्रै गरेको, तिमीले रोजेको क्षेत्रमा तिमी कति इमान्दार छौ भनेर बुझ्न खोजे मात्रै हो।
म धेरै खुसी छु तिमीसँग। I'm very happy. Thank you, Daddy. Thank you very much. बिहे भएको 25 वर्ष भइसक्यो, आजसम्म मैले हजुरलाई चिन्नै सकेको छैन नि। बिहे हुँदासम्म हामीसँग के नै थियो र? यही छोरी जन्मेपछि हाम्रो बिजनेस सफल हुन थाल्यो। अनि यही छोरीलाई रोएर म खुसी हुन सक्छु र? I'm proud of you. यसको श्रेय मलाई होइन ड्याडी, उसलाई दिनुहोस् जसले आज मलाई यो स्थानमा पुर्याए। त्यसो भए बोलाउ न आज साझा गेट टुगेदर गरौँ। ओके ड्याडी। हेलो। हजुर सर, म कञ्चन। हे कञ्चन, हाउ आर यु? फाइन सर। एक्चुअली कुरा के भने नि, हजुरसँग मेरो मामु ड्याडीले भेट्न खोज्दै हुनुहुन्थ्यो, सो मसँग वाट अ सरप्राइज, प्लिज ल भन म कहिले आउँ। मिल्छ भने अहिले आउनुहोस् न सर। मिल्छ अरे, मिलिहाल्छन्, ल म तुरुन्त आएँ। ओके भाइ। देव, आउने बित्तिकै तिमी कहाँ जान लागेको? हेर्छन् मामु, म तुरुन्त जानुपर्ने भयो। कहाँ? कञ्चनको घरमा। कञ्चनको ड्याड र मामले मलाई भेट्न खोजिराख्नु भएको छ अरे। भनेपछि कुरो त्यहाँसम्म पुगिसक्यो, बदमास, मलाई चाहिँ किन ढाँट्छ हँ? मामु, हजुरलाई मैले के ढाँटेको छु र? हजुर त मेरो मामुको साथी ज्यादा भइसिन्छ, तर अचानक कञ्चनले मलाई यसरी किन बोले? I'm very surprised. लाटा, केटीले केटालाई आफ्नो घरमा बाबुआमासँग भेट्न किन बोलाउँछ त्यति पनि थाहा छैन? जाऊ जाऊ, कुरो मिल्यो भने यही महिनाभित्र म तिमीहरूको बिहे गरिदिन्छु। मलाई पनि नाति खेलाउने रहर लागिसक्यो। डोन्ट वरी माम, हजुरले भन्छ भने एडभान्समा नाति लिएर हिँड्छु। ओके भाइ। पागल। खाना कस्तो छ देव? अकबरी सुनलाई कसी लाउनु पर्छ र अङ्कल? भेरी गुड, यु आर राइट। आजको यो खाना कञ्चनले बनाएको। मलाई खानाको टेस्टबाटै शङ्का लागेको थियो, इनफ्याक्ट कञ्चन हरेक कुरामा ट्यालेन्ट छिन्, रियल लाइफमा अनि रियल लाइफमा। तर कञ्चनले आफ्नो सफलताको श्रेय तिमीलाई नै दिएकी छ। यो उनको महानता, उनी आफैमा ट्यालेन्ट छ, उनलाई कसैले सफल बनाइराख्नु पर्दैन। हेर राख्नुहोस् अङ्कल, मोडलिङको दुनियाँमा एक दिन कञ्चनको मात्र नाम हुनेछ। देव, तिमीलाई भेटेर साँच्चै नै खुसी लाग्यो। कञ्चनले वर्णन गरेको भन्दा पनि राम्रो। आई एम रियली इम्प्रेस्ड विथ यु। थ्याङ्क यू अङ्कल, थ्याङ्क्स फर एभ्रिथिङ। ओके सर, मेरो इन्भिटेसनको इज्जत राखिदिनु भयो, त्यसको लागि धन्यवाद। बिस्तारै जानुहोस् ल। ओके, गुड नाइट। गुड नाइट कञ्चन, तिमीलाई एउटा कुरा भन्नु थियो। के कुरा? तिम्रो फ्यामिली कस्तो ह्याप्पी है? या ह्याप्पी फ्यामिली। अनि तपाईँको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ त? मामु र म। अनि बिहे गर्नुभएको छैन? मल्ने खाने केटी भेटेको छैन, भर्खर त भेटेको छु, अब त म उसलाई मनदेखि नै मन पराउन थालेको छु। मैले उसलाई फर्स्ट टाइम देख्ने बित्तिकै मन पराएको हुँ। कञ्चन, उसलाई भेटेर सबै कुरा भन्नु जस्तो लाग्छ, तर उसको अगाडि पर्ना साथ मेरो सारा हिम्मत चकनाचुर हुन्छ। प्रेमले त झन् हिम्मत बढाउँछ भन्छ, तर तपाईँ त उल्टो हुनुहुँदो रहेछ। आफूले मन पराएको मान्छेलाई मनको कुरा भनिहाल्नुपर्छ, नत्र उसले कसरी बुझ्छ? आई हैव ट्राइड इट लट्स अफ टाइम। उनलाई मनको कुरा भन्नै सके। ल त्यसो भए एकछिनको लागि सम्झनु, म नै तपाईँको गर्ल। ल भन्नुहोस् त, भन्नुहोस् न। के भन्ने? तपाईँको मनको कुरा, तपाईँ मलाई कति माया गर्नुहुन्छ? आकाश चाहिँ फराकिलो, सागर चाहिँ गहिरो, हिमाल चाहिँ अटल, पानी चाहिँ निश्चल,
ओफो, तपाईँ त नेपाली फिल्मको जस्तो साहित्यिक डायलग पो बोल्न थाल्नुभयो त. जमाना सर्टकटको छ, स्ट्रेट पढ्नुहोस् न. आई लभ यु, कम अन, लेट्स डेयर. आई लभ यु, यसरी नै हिम्मत गर्नुभयो भने यस्तै जवाफ पाउनु. गुड नाइट. गुड नाइट. शीतल शीतल बता ए, निर्मल निर्मल आकाश ए, चंचल चंचल झरना ए, धनी देऊ न कुनिलाई हे हे आहा, धनी देऊ न कुनिलाई यति धेरै माया गर्छु कसम को कसम कुनी बिना मत मर्छु मर्छु मत मर्छु मर्छु मत मर्छु मर्छु मत मर्छु मर्छु भन्नी देऊ न कुनिलाई यति धेरै माया गर्छु मेरो जले जै हुन्छ हावाले उनीलाई छुदा मुटु मेरो जले जै हुन्छ उनी देखि टाढा हुँदा कले जियो बले जै हुन्छ उनी फुले म फुल्छु उनी झरे कसम को कसम उन्नी बिना मत मर्छु मर्छु मत मर्छु मर्छु मत मर्छु मर्छु मत मर्छु मर्छु भन्नी देऊ न उन्नीलाई यति धेरै माया गर्छु बाबु
आज त निकै जली मुडमा छस् नि। हाँ यार, आजकल मलाई धेरै खुसी लाग्न थालेको छ। मौसम रमाइलो छ, हरेक चीज रमाइलो लाग्छ। आँखाको बाटोबाट आए, मनभित्र पसे, अनि मेरो मन सुटुक चोरेर लगे। अनि तैँले थाहा पाइस् त त्यो चोर चाहिँ को हो? सरप्राइज, जो पनि हुन सक्छ। जुन दिन बिहे गर्छु त्यही दिन भेटाउँछु तँलाई। ल ल, मनको लड्डु धेरै घिउसँग नखा, पखाला लाग्ला। अनि त्यो चोरलाई थाहा छ त तेरो मन उसँग छ भनेर? सायद। ओ भाइ, सायदले चल्दैन, फेस टु फेस गर्न सक्नुपर्छ। फेस टु फेस यदि त सक्दैनस् भने मलाई भन्, म यो भोभो तैँले केही भन्नु पर्दैन, कति न आफूलाई भगवान् श्रीकृष्ण सम्झिन्छ। ल ल, तँभन्दा चाहिँ धेरै फरवर्ड नै छु ल। यो तेरो चटाइ सुनेर मैले मेरो कुरा भन्नै बिर्सेको छु। सुन्न, आज एक दिनको लागि मलाई तेरो गाडीको चाबी देन ल। किन? कसैलाई घुमाउन लानु छ। फेरि कसको भाग्य फुट्ने भयो? जसको फुटे पनि तेरो फुट्दैन नि। चाबी देन लामो कुरा किन यार? साले, आफू पनि ब्रह्मचारी, अरूलाई पनि ब्रह्मचारी नै बसोस् भन्ने चाहन्छु है। ल ल, मौज गर। कुन दिन एचआइभी लाग्छ अनि बल्ल थाहा पाउँछस्। ए हेलो, यहाँ मलाई एचआइभी लाग्यो भने यो सहरका आदि मान्छे बस्दैनन्। ल म गएँ, सी यु। बाह्र वर्षसम्म कुकुरको पुच्छ ढुङ्ग्रोमा हाले पनि जस्ताको तस्तै भने यही हो। म चाहन्छु सधैँ आकाशको जुनजै तिमीलाई यसरी नै हेरिरहन पाऊ। What is this, Rahul? भनिहालेँ नि, सरप्राइज। Happy birthday to you, happy birthday to you, happy birthday to Kanchan, happy birthday to you, happy birthday to you. Happy birthday to you, happy birthday dear Kanchan, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday dear Kanchan, happy birthday to you. Birthday dear Kanchan, happy birthday to you, happy birthday dear Kanchan, happy birthday to you. Happy birthday Kanchan, many many happy returns of the day. Thank you so much Rahul, I'm really pumped. तर तिमीलाई कसरी थाहा भयो कि आज मेरो बर्थडे हो भनेर? आफूले मन पराउने मान्छेको हरेक पर्सनको कुरा थाहा हुन्छ कान्छ। एक्चुअली म एक कुरा भन्न चाहन्छु। आई नो, तिमीले ओठले नभने पनि तिम्रो आँखामा मैले पढेकी थिएँ तिमी मलाई कति माया गर्छौ भनेर। तर यसरी प्रपोज गर्छौ यो मैले सोचेकी पनि थिइनँ। सरी, फर्स्ट टाइम लभ गरेको प्रपोज गर्ने, तर मैले धेरै सिनेमाहरूमा हेरेको छु। I love you, Kanchan. I love you. म तिमीलाई धेरै माया गर्छु। मायाको के कुरा राहुल? म तिम्रो लागि ज्यान दिन्छु। मलाई ज्यान चाहिँदैन कञ्चन, सिर्फ तिम्रो जिन्दगीभरको साथ पाए पुग्छ। देव, यो के गर्दैछौ तिमी? हेर्छन् मामु, आज कञ्चनको बर्थडे पार्टी, कुन सुट लाएर जाने कुन सुट लाएर जाने, म त एकदमै कन्फ्युज भइरहेको छु। लाट, यति कुरा पनि सिकाउनु पर्छ? कञ्चनलाई जुन कलर मनपर्छ त्यही कलरको सुट लगाएर जाऊ। यति कुरा पनि मेरो दिमागमा आएन। थ्याङ्क यू सो मच मामु,
तिमीले लेट होला, छिटो तयार हो जानलाई। अनि सुन, गिफ्ट दिन नबिर्सनु नि। ओके। हेलो, एक्सक्युज मी। यस सर। सुन्नुस् न, मलाई प्याक गरिदिनुहोस्। सरी सर, यो त बुक भइसक्यो त। के भयो त बुक भएर? बुक गर्नेलाई सकेछ भनिदिनुहोस्, म यसको डबल पैसा तिर्न तयार छु, तर मलाई यो चाहिन्छ। पैसाको कुरो होइन सर, यसको पेड भइसक्यो। ऊ आइपुग्नु भयो, नबताए सुन्नुहोस् त। राहुल, तेरो गिफ्ट पो हो यो? ब्ल्याक चोइस गुड। अरे, तपाईँहरू साथी पो हो, मैले त कुरै बुझ्न सकिनँ त। जुनको कलर पनि एउटै छ, कतै तपाईँहरूको पार्टी पनि एउटै त होइन? हामी दुईजनाको शरीर अलग भए पनि मन एउटै भइहाल्छ। मेरो चोइस तलाई भयो। थ्याङ्क्स देव, यु आर ग्रेट। थ्याङ्क यू। आफ्नो छोरीको बिहेको घोषणा गर्नुभन्दा पहिला तपाईँलाई आफ्नो छोरीको इच्छा के हो भन्ने कुरा बुझ्नुपर्छ भन्ने लागेन? उसको खुसी के हो, उसको सन्तुष्टि के हो, तपाईँले गरेको निर्णयमा ऊ सहमत छ कि छैन? किनकि ऊहरू कसैलाई माया गर्छ र कञ्चनले माया गर्ने मान्छे म हुँ। राहुल, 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 राहुल।
हामी एकअर्कालाई असाध्यै माया गर्छौं र हामीले सँगै जिउने र सँगै मर्ने कसम खाइसकेका छौँ। राहुल ठिक भन्दैछ ड्याडी, वी लभ इच अदर, हामी एकअर्का बिना बाँच्न सक्दैनौँ र म राहुल बाहेक अरूसँग बिहे गर्दिनँ ड्याडी। मेरो जिन्दगीको यति ठुलो निर्णय लिनुभन्दा अगाडि एकपल्ट त मसँग सोध्नु पर्थ्यो नि ड्याडी। म आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउन स्वतन्त्र छु, यसमा हजुरले हस्तक्षेप गर्न सकिसिन्न ड्याडी। यो सब कसरी भयो यार? के होइन छोड्दै, तपाईँ आफ्नो साथीलाई पनि डाँट्नुहुन्छ, भन्नुहोस् त कसरी भयो यो सब? के भन्नु, तिमीलाई त थाहै छ नि मैले एउटा केटीलाई धेरै मन पराउँथेँ। उसलाई मैले प्रेम प्रस्ताव राखेको थिएँ तर उसले अस्वीकार गरी। त्यसो नभन्नुहोस्, हेर्नुहोस् तपाईँ लाखौँमा एक हुनुहुन्छ, एउटा केटीले मन पराएन भन्दैमा फ्रस्ट्रेट हुनुपर्छ त। तपाईँलाई मन नपराउने त्यो केटीले जिन्दगीभर दुःख पाउँछ। प्लिज कञ्चन त्यस्तो नभन, म त उसलाई सधैँभरि खुसी र सुखी भएको हेर्न चाहन्छु। ओ देवदास मेरो भाइ, यो माया भन्ने चिज रोएर कराएर पाइने चिज हो र अलिअलि दिमाग पनि त लाउनु पर्छ नि। इट्स अ इमोसनल कम टेक्निकल थिङ्स यार, केटीलाई इम्प्रेस पार्न जानु पर्यो। मलाई भन्नु पर्दैन थियो, म तुपट्याइन्थेँ सरी यसको लागि भने। ओ ललु प्रसाद, अहिलेको जमानामा भजन गाएर बस्ने बेला होइन, त जो केटीलाई मन पराउँछस् कमसेकम तैँले मन पराएको कुरा त्यो केटीको कानसम्म त पुग्नु पर्यो नि। भेट्न बाछ न चाट्नुपर्छ तँलाई। तिमीहरू पनि यहाँ छ, अफिसमा कोही छैन होला, प्लिज राहुल त जान। नो नो नो, म तँलाई छोडेर कहीँ पनि जान, म यहीँ बस्छु। केही पनि भएको छैन यार, शान्ति न चोट हो, यदि डक्टरले हेरिहाल्छ नि, त्यसैमाथि मामु पनि यहीँ भइसिन्छ। खोइ त आन्टी, मामु औषध लिन गइसकेछ यहाँ। ओके ठिकै छ, त त्यसो भन्छस् भने म अहिले जान्छु।
राहुल, तिमीहरू दुईजनालाई नयाँ जीवनको शुभकामना। थ्याङ्क्स यार, त एउटा त छस् मेरो ख्याल गर्ने। हे राहुल, कञ्चनको साथ कहिले पनि नछोड्नु है। नै भयो, कहिले पनि छोड्दिन। टेक केयर दे। ओके, बाई सर। देव, के तिमीलाई कञ्चनले धोका दिए कि हो? होइन माम, कञ्चन मलाई धेरै माया गर्छ, त्यही भएर त ऊ मलाई भेट्न हस्पिटलमा आए। तँलाई झुट बोल्न पनि आउँदैन है? तेरी आमा हुँ, तँलाई 10 महिनासम्म कोखमा राखेर तँलाई जन्म दिएकी हुँ। तेरो आँखामा हेरेर तेरो मनको कुरा सब जान्न सक्छु म छोरा, तर तैँले मलाई ढाँटिस्। किन ढाँटिस् छोरा? बाबु, म के गर्नु, के गर्नु बाबु, म के गर्नु त? म उसलाई सब कुरा भनिदिन्छु। के फाइदा बाबु, उसको मनमा मेरो लागि अलिकति पनि ठाउँ छैन भने छोड्दैछु बाबु, छोड्दैछु। तर म तैसरी तडपिएको हेर्न सक्दिनँ छोरा, म सब थोक सहन सक्छु तर तेरो आँखामा आँसु म सहन सक्दिनँ बाबु। बाबु, म रोएको छु मामु, यो त मेरो लाचारी आँसु भनेर निक्लिरहेको, यो त मेरो विवस्था। बाबु, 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 बाबु। म अब बच्ची छैन ड्याडी, हजुरले जता जता डोर्याउन चाहिन्छ त्यतै त्यतै डोरिएर जाने। कमिलाको पख उम्रेको राम्रो लाग्दैन छोरी, तिमी छोरी मान्छे हो, छोरी जस्तो भएर बस। भइगयो हजुर, एकचोटिलाई छोड्दिन। चुप लाग तिमी, आज यो हामीसँग मुख मुखै लाग्ने भइसक्यो, यो सब तिम्रै कारणले भएको। त्रोटपूर्ण पार्टीमा मेरो बेइज्जत गरेर पनि चित्त बुझेर होइन तिमीलाई, फेरि पनि तिमी त्यही केटासँग हिँडिरहेकी छौ। म बिहे गर्दैछु ड्याडी, आजको जमानामा आफूले बिहे गर्ने केटासँग हिँड्नु कुनै नौलो कुरा होइन। म त्यो केटासँग तिम्रो बिहे कुनै पनि हालतमा हुन दिन्न। म जसरी पनि राहुलसँगै बिहे गर्छु ड्याडी। भनेपछि तिमीले यो निर्णय पनि गरिसक्यौ? एउटा कुरा सुन कञ्चन, म पनि तिम्रो बाबु हुँ, जति तिमी घमण्डी छौ नि त्योभन्दा हजार गुणा बढी घमण्डी म पनि छु। अब तिमी यो घरबाट तबसम्म बाहिर निस्किन्नौ जबसम्म तिम्रो बिहे हुँदैन। के गरिसिन्छ हजुरले, सुनेर राखिसिन्छ मलाई? ठिक भन्यो तिमी, अब तिमीलाई सुनेरै राख्नुपर्छ। के गर्नुभएको हजुरले, यसो तिमी तिमीले नि यसलाई कुरो बुलाएर आज यसै हाम्रो टाउकोमा टेक्ने भइसके। अब तिमी यो कोठाबाट दुलहीको रूपमा मात्र बाहिर निस्किनेछ। नो वे ड्याडी, आफ्नो जिन्दगीको निर्णय आफै गर्न सक्ने हैसियत मेरो पनि छ। अब तिम्रो हरेक निर्णय मेरो इच्छा अनुसार मात्र हुन्छ, हिँड। यो के गर्नुभएको हजुरले, छोरीलाई यसरी कोठामा थुनेर राख्दा समाजले के भन्छ? मर्यादाको सीमा नाग्नेलाई समाजले पागल भन्छ र पागललाई थुनेर नै राख्नुपर्छ। तपाईँ कस्तो खाले बाबु हो, छोरीमाथि यस्तो व्यवहार गर्ने हो? उसले गरेको व्यवहार चाहिँ ठिक हो, एउटा कुरा कान खोलेर सुन शारदा,
तिमीले यो ढोका खोल्यो भने यो घरको ढोका तिम्रो लागि पनि सना सनाको लागि बन्द हुन्छ। तिम्रो ड्याडी त फिल्मको भिलेन भन्दा पनि खतरा हुनुहुँदो रहेछ। डोन्ट वरी यार, म पनि कुनै फिल्मको हिरो भन्दा कम छैन। कुनै न कुनै उपाय लगाएर निकालिहाल्छु नि तिमीलाई त्यहाँबाट। झाडो निकाल राहुल, मलाई यहाँबाट झाडो निकाल। कमन यार, टेन्सन लेने का नै टेन्सन देने का है। हम देंगे उस गब्बर सिंहको टेन्सन, यु डोन्ट वरी। सुन न, तिमी घरमा बसेर टिभीमा कुनै एउटा सिरियल हेर्दै गर, त्यो सकिनुभन्दा अगाडि म तिमीलाई कसरी उडाउँछु तिमी थाहा पाइहाल्छौ। कसरी? अरे यार, अलिअलि दिमाग त मेरो पनि छ नि, त्यसलाई पनि युज गर्न देऊ न। ओके ओके, बाय। बुढो पनि क्या टेन्सन दिन्छ भने। अब डायलग त ठुलै मारियो, गर्ने चाहिँ कसरी? हुन त मान्छेहरू लभमा जुनको ज्योति ल्याएर दिन्छु भन्छन्, सागरको मोती ल्याएर दिन्छु भन्छन्। केही न केही उपाय त आउला नि मेरो दिमागमा। माइंड ब्लोइंग देव साहब, माइंड ब्लोइंग। आपका बनाया हुआ एड पूरी दुनिया में तहलका मचा दिया, तहलका। गुप्ता जी प्लीज। सो मेरी कंपनी आपके साथ दूसरा एड भी करना चाहती है। दिस इज आवर नेक्स्ट प्रपोजल। थैंक यू सर, इट्स माय प्लेजर। अगेन वी आर वर्किंग टुगेदर, आई एम सो हैप्पी। प्लीज देव साहब, आपसे एक छोटा सा रिक्वेस्ट है, डिसीजन जरा फास्ट लीजिएगा। ओके सर, नो प्रॉब्लम। I'll try finish this project as soon as possible. Thank you very much. You are welcome sir. Thoda fast kijiyega. Sure sir. Chaliye Gupta ji. भनदेव। हे राहुल, कहाँ छस् त? म त भ्याली छोडेर बाहिर जाँदैछु यार। के कहाँ? सुन्न, कञ्चनको ड्याडीले उसको बिहे अन्त्य गरिदिन लाग्दै थिए, त बुझ्छस् नि होइन? म उसलाई नै लिएर जाँदैछु। हे राहुल, के भन्दैछस् यार? आजसम्म त तैँले मसँग केही कुरा लुकाएको थिएनस्, तर आज यो कुरा लुकाइस्। ठिकै छ, अब त म तेरो लागि टाढाको भएन। सरी यार, हेर्न, टेन्सनमा मेरो दिमागमा केही पनि आएन। अब छोरी भगाएर हिँडेपछि बुढोलाई पनि टेन्सन होला, मान्छेहरू पुलिसहरू यताउता खोज्न पठाउलान्, दिमागले केही सोच्नै सकिनँ यार। मैले तँलाई फोन गर्न सकिनँ, आइएम सरी। पछि कुरा गर्छु ल बाबु। नाटक नगर भन्न, अब कहाँ जान्छस्? खोइ थाहा छैन यार, अब दुई चार दिन पोखरातिर गइन्छ होला, हनीमुन जस्तो पनि हुन्छ, कसैले खोज्दा पनि भेट्दैन है। टेक केयर देव, बाय। कहाँ जान्छ र? यता कतै कुनातिर हो नि? कतै भाग्न त भागिन। देख्नुभयो, भगेको भेल र उमेर पुगेको छोरीलाई थुनेर थुनिन्छ। अब जोग्यो नि ना, राम्रोसँग सम्झाउ भन्दा मान्नु भएन। मेरो छोरी कहाँ गयो होली?
मीठा कुरा गर्दै खोला नदी सागर तर्दै जाऊँ धेरै पला तिम्रा कुरा म सुनाउँछु मेरा कहानी तिमी भन तिम्रा कुरा म सुनाउँछु मेरा कहानी यहाँ भन्नुपर्छ तँलाई देखेर मलाई एकपटक चक्कर नै आयो त यहाँ कसरी आइपुगिस् के गर्ने यार तिमीहरूले पनि छोडेर हिँडिहाल्यो हेर्नु राहुल तिमीहरू बिना त मलाई काम गर्ने मुडै थिएन यार अनि एउटा नयाँ प्रोजेक्ट गर्नुपर्ने थियो त्यसको लागि यहाँ राम्रो लोकेसन छ भनेर आएको तर
कस्तो संजोग यार, टुङ्गा खोज्दा देउता मिल्यो। अनि तिमीहरू चाहिँ कहाँ जानला? त्यो डाँडा पारी मेरो फुपूको घर छ, त्यहीँ जान लागेको। तेरो फुपू पनि हुनुहुन्छ? तैँले मलाई कहिले भनेनस्? टाढाको नाता हो यार, कहिलेकाहीँ आफ्नो मान्छेहरू नभएपछि टाढाको नाता भए पनि खोज्नु पर्दो रहेछ। हे राहुल, मैले तँलाई पराय बनाएको छु र मेरो त सबैभन्दा नजिकको साथी त होस् यार, मलाई किन टाढाको बनाउँछस्? एनिवे, यहाँ नजिकको होटलमा हाम्रो सुटिङ युनिट बसिरहेको छ, जाउँ त्यहीँ कुरा गरौँ। जाउँ त। केही कुरा पत्ता लाग्यो त? सबैतिर खोजे, केही पत्ता लागेन। मैले त भनेकै हो नि, हजुरले कहिले पनि मान्नु भएन। यो सब हजुरकै घमण्डले गर्दा भएको हो। उसको इच्छा अनुसार चल्न दिएको भए भइहाल्थ्यो नि, आखिर केटो पनि त लायकै थियो। चुप लाग तिमी, मान्छे चिन्नलाई तिमीले मलाई सिकाउनु पर्छ? म एक नजरमा मान्छेलाई चिन्छु, त्यो केटा हाम्रो छोरीको लागि लायकै छैन। धरतीलाई आकाशमा जोडिदिन्छु, भन्दिन म सागरलाई मरुभूमिमा मोडिदिन्छु। वाउ राहुल, सो क्युट, तिमी यति राम्रो सायर पनि छौ भनेर मलाई थाहा थिएन। तिम्रो मायाले मलाई सायर बनायो कञ्चन। आज म तिमीलाई सारा संसारको खुसी दिन चाहन्छु, म तिमीलाई खुलेर माया गर्न चाहन्छु। आई लभ यु कञ्चन, कञ्चन आई लभ यु कञ्चन। देव, के भयो तँलाई? तिमीहरूको जोडी देखेर डाल लाग्यो, सम्हाल्न सकिनँ आफूलाई। I'm sorry. It's okay, no worries यार। सुन्न, जसले जिन्दगीमा पिउन जान्दैन उसले जिउन पनि जान्दैन। पी पी
मजाले पि। यदि तेरो यहाँ सकियो भने मसँग स्टक पनि छ। राहुल जाऊ न अब, इट्स टु लेट। कञ्चन लिसन टु मी, मैले यो आर्टको लागि कुनै पनि मोडल ल्याएको छैन, फेरि पार्टीले पनि तिमीलाई लिनु भनेको छ, प्लिज यो एड गरिदेऊ न। ओके सर, अहिले म थाकेको छु, रेस्ट गर्छु, भोलि बिहान कुरा गरौँला नि है। बाई सर, गुड नाइट। राहुल छिटो आऊ है। गुड नाइट स्वीटहार्ट, तिमी जाँदै गर, म अहिले आउँछु, हाम्रो धेरै कामहरू पनि बाँकी नै छ नि। हेर्दै आजको रात मेरो लागि किन इम्पोर्टेन्ट रहेछ तँलाई थाहा छ, किनकि आजको रातदेखि कञ्चन सधैँको लागि मेरी हुन्छ र उसको सारा सम्पत्ति मेरो। भोलिको सूर्योदयसँगै म पनि अरबपति हुन्छु, अरबपति। ओके, गुड नाइट देव।
भएको छ र कञ्चन बिहान तिमीलाई एक्लै छोडेर आयो भनेर तिमी मस्त निद्रामा सुतिरहेको त्यसैले तिमीलाई किन डिस्टर्ब गर्नु भनेर मैले तर एकदमै डर लागेर यसमा डराउनु पनि के छ यसलाई कसले के गर्छ कसले के गर्छ मतलब यसको बारेमा तिमीलाई धेरै टेन्सन छ एनी प्रब्लम नो प्रब्लम आई एम अल राइट ल सर यहाँ पो हुनुहुँदो रहेछ उता सुटिङको तयारी भइसक्यो प्लिज भाइ तिमी जाँदै गर म आउँछु छिटो आउनुहोस् है कञ्चन यो एड गरिदेऊ न म प्रमिस गर्छु तिमीलाई एक दिनमा फ्री गरिदिन्छु गरिदेऊ न त कञ्चन देवले यत्रो रिक्वेस्ट गरेपछि मैले तँलाई किस गर भनेको थिएँ सरी सर लिङ्कमा चाहिँ बेटर हुन्छ कि भनेर कञ्चनलाई छुने आँट कसरी गर्छु तँलाई फिलिङ्समा मन पऱ्यो फिलिङ्समा मन लाग्छ छुने प्लिज सर छोडिदिनु सर प्लिज कञ्चनलाई छुस् मर्छ मेरो आँखा कञ्चन कञ्चन सुन न कञ्चन तिमी कहाँ भएको कञ्चन के भयो तिमीलाई तिमी त 81 सामानहरू प्याक गर्न थाल्यौ त मलाई एकदमै डर लागिरहेको छ राहुल हामी यहाँबाट अहिल्यै जाउँ सुटिङ कम्प्लिट भएको छैन कसरी जाने सुटिङको कुरा छाड्देऊ बस हामी यहाँबाट जान्छौँ तर तर देवलाई नसोधी देव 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 कति देव तिमीलाई थाहा छैन राहुल हि इज क्रेजी उसको नियत ठिक छैन तिमी बसे बस म चाहिँ गएँ अरे यार नरिसाउ न म आइहाल्छु नि प्यारो लाग्छ तिम्रो मायाको कम्पन धड़कन प्यारो लाग्छ तिम्रो मायाको कम्पन बिना चल्न छोड्छ धड़कन गाढा गाढा हुँदै गयो माया तिमी बिना छैन जीवन तिमी बिना छैन जीवन
तेरो अनुहार साह्रै घिनलाग्दो छ कि क्या किन अनुहार देखाउँदैनस् आफ्नो अपहरणकारीहरूले हत्या गरेको धेरै उदाहरणहरू छन् यो ब्ल्याकमेल हो
तिनीहरूलाई कानुनको पन्जामा ल्याउनै पर्छ। यस्तो नगरिस्, तिनीहरूले हाम्रो छोरीलाई केही गरे भने शारदा एकपल्ट सल्लाह गर्दैमा के बिग्रिन्छ? तपाईँले प्रहरीलाई खबर गरेर राम्रो गर्नुभएको छ। तपाईँलाई कसैमाथि शङ्का छ? खै को माथि शङ्का गर्नु? चिन्ता नगर्नुहोस्, हामी त्यो अपहरणकारीलाई पत्ता लगाएर छाड्छौँ। चाँडोभन्दा चाँडो त्यो अपराधी हाम्रो हिरासतमा हुनेछ। तपाईँलाई जे गर्नु छ गर्नुहोस् इन्सपेक्टर साहब, तर मेरो छोरीलाई केही हुनु हुँदैन। जनताको जीवधनको सुरक्षा गर्ने हाम्रो कर्तव्य हो। हामी तपाईँको छोरीलाई केही पनि हुन दिँदैनौँ, विश्वास गर्नुहोस्। अब टेन्सन लिएर के फाइदा सर? मोडल केटा पनि गइहाल्यो, राहुल सर र कञ्चन म्याडम पनि गइहाल्नु भयो, तर सर तपाईँ किन यसरी आवेशमा आउनु भएको? त्यही त भाइ, मलाई कहिले काहीँ के हुन्छ, हिजो अचानक के भयो मलाई नै थाहा छैन। आर यु मिस्टर देव? हजुर म, भन्नुहोस्। मसँग स्पेसल अर्डर छ तिमीलाई पक्राउ गर्ने। तिमीले कञ्चन र राहुलको अपहरण गरे। अपहरण? इन्सपेक्टर साहब तपाईँ के भन्दै हुनुहुन्छ? मैले कसैको अपहरण गरेको छैन। चोरले म चोर हुँ भनेर कहाँ भन्छ र? मैले तिम्रो पानी व्यवहारहरू सब बुझिसकेको छु। सर तपाईँलाई भ्रम भएको होला, देव सर अपहरणकारी हुन सक्नुहुन्न। चुप! प्लिज सर मेरो कुरा त सुन्नुहोस्। यहाँ म तेरो केही पनि कुरा सुन्दिनँ, जे भन्नु छ कार्यालयमा गएर भन्ने, अन्डरस्ट्यान्ड? विशाल आइएम सरी, प्लिज विशाल तिमी नै भन, म अपहरणकारी जस्तो लाग्छ तिमीलाई? सरी सर, मैले आफ्नै आँखाले देखेको छु। एकैछिनमा तपाईँ कसैलाई मर्ने गरी कुट्न सक्नुहुन्छ भने किडन्याप गर्न किन सक्नुहुन्न? मलाई थाहा छ सर, तपाईँले कञ्चनलाई मन पराउन थाल्नु भएको छ। हो, म कञ्चनलाई मन पराउँछु। सो वाट? त्यसैले तपाईँले नै उसको किडन्याप गरे हो। मैले अहिलेसम्म यस्तो ज्यादो मान्छे भेटेको छैन। यस्तो अपराधीहरूले धेरै खतरनाक चाल चल्न सक्छन्। अब के गर्नु त इन्सपेक्टर साहब? जे होस् होस् म त पैसा दिन्छु। कुरा पैसाको होइन विश्व प्रतापजी, कुरा हो माया र प्रेमको। देवले तपाईँको छोरीलाई वान साइड लभ गरेको छ, यसैले तपाईँले त्यसलाई पैसा दियो भने पनि तपाईँको छोरीलाई छोड्दैन। अपहरणकारीको फोन रहेछ, ह्यान्ड फ्री गर्नुहोस् त। हेलो, हे विश्व प्रताप, फोन उठाउन किन यति ढिला? मेरो फोनको प्रतीक्षा गरिरहेको थिइनस्? तँलाई तेरो छोरी किडन्याप भएकोमा कुनै टेन्सन छैन? खल्तीबाट निकाल्दा निकाल्दै अलिकति लेट भयो। ठिक छ ठिक छ, हेर्न डराएको, अब कामको कुरा, पैसा ठिक पारिस? पैसा पैसा के भयो तेरो बहिनी? है, तेरो फोनबाट पुलिस पुलिसको गन्ध आइरहेको छ। किन
फोनबाट किन कुरिँदैछ? हिम्मत छ भने अगाडि आइज। टनसँग ठुलो सोध्ने कुरा इन्सपेक्टर योगी। इन्सपेक्टर योगी योगी, मलाई तसँग केही पनि काम छैन। बोल्दै मलाई फोन विश्व प्रतापलाई दिए। ए बुढो, मैले तँलाई पहिले पुलिसलाई खबर गर्ने या कुनै पनि किसिमको तलाकी गर्ने कोसिस गरेँ। तर मेरो कुरा त सुन। हेलो हेलो इन्सपेक्टर साहब, यो के गर्नुभयो तपाईँले? मेरो छोरीलाई केही भयो भने? अपहरणकारी हामीसँगै छ, तपाईँको छोरीलाई उसले केही पनि गर्न सक्दैन। तेरो बाउसँग अरबौको सम्पत्ति छ, समुद्रबाट एक दुई लोटा पानी मागे मैले के पिरा? तिर्खा लाग्यो पानी मागे मैले के बिराए। ओए मेरो कञ्चललाई छुन्छस्? नछु मेरो कञ्चललाई, म तेरो हात भाँचिदिन्छु। हात त म तेरो भन्छु। हेर केटी, तेरो बाउ ठुलो बिजनेसम्यान, म पनि शान्तिलो बिजनेसम्यानै, मलाई राम्ररी थाहा पैसा कसरी। अब म तसँग त्यसपछि तेरो बाउको सारा सम्पत्ति त्यत्तिकै मेरो हुन्छ। के त मसँग बिहे तकै गर्दैनस्? मेरो कञ्चनलाई तकै नगर। त मेरो अफिसर होस्, अफिसर होस् त मेरो। तैँले यो गर भने गर्ने, यो नगर भने नगर्ने। तँलाई 2 करोड रुपियाँ चाहिएको होइन, म ल्याइदिन्छु तँलाई 2 करोड रुपियाँ। के रे के रे के रे के रे, मैले सुनिन भन भन के रे? म ल्याइदिन्छु तँलाई 2 करोड रुपियाँ। आहा, कानै ठन्डा भयो, मनै शीतल भयो। यस्तो कुरा अलिक पहिले भन्नु पर्दैन? यो पो भयो त समझदारीवाला कुरा। ए रामेश्वर, खोल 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 खोल। जाना जा, छिटो घर लिएर आइजो। आफूलाई 2 करोड पैसाको अनुहार हेर्न हतार भइसक्यो, जान। राहुललाई पनि मेरो अनुहार राम्रोसँग हेर त, तँलाई म मूर्ख देखिन्छु। यो त मेरो 2 करोडको चेक हो चेक, यसलाई त म धितोको रूपमा यही राख्छु। त जा, एक्लै जा अनि लिएर आइजो। जा न, जा जा जा। कञ्चन, तिमी गएपछि फर्केर नआऊ। कञ्चन, तिमीलाई थाहा छैन पैसा ल्याए पनि यिनीहरूले हामीलाई छोड्दैन। मेरो माया मारिदेऊ कञ्चन, तिमी जाऊ। कमसेकम तिम्रो त आफ्नो ज्यान बच्न सक्छ। तिमी नआऊ कञ्चन। त्यसो नभए आउँछ यो, किनकि तँलाई माया गर्छ यसले। तिमी फर्केर नआऊ कञ्चन, तिमी फर्केर नआऊ, जाऊ कञ्चन। होइन राहुल, तिमी बिनाको जिन्दगी म कसरी बाँच्न सक्छु? म आउँछु राहुल। इन्सपेक्टर साहब, के कामको लागि आउनुभयो तपाईँहरू? तपाईँले किन मेरो छोरालाई बिना कसुर थुनिराख्नु भएको छ? तपाईँलाई के लाग्छ, यो स्कुल हो? पढाउनु ल्याएको मैले। तपाईँको छोराले एउटा केटी किडन्याप गरेको छ। के प्रमाण छ तपाईँसँग कि मेरो छोरा अपहरणकारी हो भनेर भन्ने? त्यही त प्रब्लम छ। 1-2 दिनमा त्यो पनि पाउनुहुन्छ तपाईँले। तपाईँले बिना प्रमाण 24 घन्टाभन्दा बढी कसैलाई थुन्न पाउनुहुन्न। यो कोर्ट अर्डर हो, छोडिदिनुहोस् त्यो। यो सरकारले पनि कोर्ट र पुलिसलाई किन पालिरहे होला? ए
लिएर आइज त्यसलाई। हस् सर, तपाईँहरूले निर्दोष व्यक्तिलाई पक्रिएर आफ्नो कमजोरी लुकाउन खोज्दै हुनुहुन्छ। अपराधीलाई पक्राउनुहोस्, अपराधीलाई। यो बाउ र आमा नभएको अपराधी पाउनै गाह्रो भयो। बाबु, मेरो छोरा। मामु। बाबु, इन्सपेक्टर साहब, यस्तो पनि यातना दिने हो मान्छेलाई? कसरी दिने हो यातना? यसरी नै दिने हो यातना। लिएर जानुहोस् यसलाई। हिँड बाबु, जाउँ। ए, त्यसको पिछा गर। त्यो कहाँ जान्छ, के गर्छ, सब प्रकट राख। हस् सर। ड्याडी, म कञ्चन। छोरी, तिमी कहाँ छौ? तिमी कहाँबाट फोन गरेकी? ड्याडी, म अहिले रूपाकोटमा छु। छोरी, तिमी ठिकै छौ होइन? तिमीलाई केही त भएको छैन नि? मामु, म ठिक छु, मलाई केही पनि भएको छैन, मेरो बारेमा चिन्ता गर्नु पर्दैन। ड्याडीलाई फोन दिन्छु न मामु। छोरी, ड्याडी हजुरले किन पुलिसलाई खबर गरिसकेको? अहिले खबर नगरेको भए तिमीलाई किडन्याप गर्ने मान्छेको पत्ता कहिले लाग्ने रहेको छ? तिमीलाई किडन्याप गर्ने मान्छे तिम्रै अफिसको डाइरेक्टर देव हो। देव हो छोरी, तिमीलाई उसले मन पराउँदो रहेछ, त्यसैले तिमीलाई इम्प्रेस गर्न। मैले देव यस्तो होला भनेर सोचेकी पनि थिइनँ, तर ड्याडी, मैले राहुलको जिन्दगी बन्दकी राखेर आएकी छु। मलाई जुन हालतमा पनि 2 करोड रुपियाँ चाहिन्छ ड्याडी, नत्र भने उनीहरूले मेरो राहुललाई। मेरो छोरी, तिमीहरूलाई केही हुँदैन, म पैसा लिएर तुरुन्त आइहालेँ। के भयो? म पैसा लिएर तुरुन्तै जानुपर्ने भयो। तिमी ठिक त छौ होइन छोरी? म ठिक छु ड्याडी, पैसा ल्याउनु भयो। ल्याए, तर तिमी एक्लै? म एक्लै गइन भने उनीहरूले मेरो राहुललाई मारिदिन्छन् ड्याडी। प्लिज प्लिज, मेरो कुरा बुझिदिनुहोस् ड्याडी। जानुपर्ने चाहिँ कहाँ हो त? थाहा छैन ड्याडी, आँखा बन्द गरेर यहाँ ल्याएर छोडिदिए, पैसा लिएर ऊ त्यहीँ पर बस्नु भनेका छन्। प्लिज ड्याडी, हजुर गइहाल्नुहोस्, फेरि अहिले पुलिसले देख्यो भने उनीहरूले मेरो राहुललाई मारिदिन्छ। म तिमीलाई एक्लै छोड्न सक्दिनँ छोरी, म पनि जान्छु तिम्रो साथमा। तर ड्याडी, तिमी नडराउ छोरी, म छोरी हिँड।
मान्छे यति घटिया होलास भनेर मैले सोचेकी पनि थिइनँ। कञ्चन अङ्कल प्लिज, धेरै नाटक नगर, मलाई तेरो असलियत सब थाहा भइसक्यो। असलियत? कञ्चन के असलियत थाहा भयो? के असलियत? त मलाई माया गर्थिस्, यदि यही कुरा तैँले साँचो मनले भनेको भए म तेरो मायाको सम्मान गर्थे, तर तैँले त आफूले गरेको मायाको अपमान आफै गरिस्। यसलाई माया भनिँदैन देव, यो त ब्ल्याकमेल हो, ब्ल्याकमेल। तैँले मलाई ब्ल्याकमेल गरिस्। कञ्चन प्लिज, कुरा त सुन, म तेरो कुनै पनि कुरा सुन्दिन। आई हेट यु। म तँलाई जिन्दगीभर माफ गर्दिन, बुझिस् तैँले? Hey, समात यसलाई। भएपछि के हुन्छ? गयो, आफ्नै ठाउँमा गयो। तर चिन्ता नगर, तँलाई माया गर्थ्यो, खुब याद गर्यो, खुब याद गर्यो जानी बेलामा। के भन्दैछस् त? मेरो राहुल कहाँ छ? खै मेरो राहुल? कुल डाउन, कुल डाउन बेबी, कुल डाउन। तेरो राहुल त्यहाँ पुगिसक्यो जहाँ पुग्छ भनेर तैँले सोचेकी समर्थिस्। यदि मेरो राहुललाई केही भयो भने म तँलाई छोड्दिन। मेरो नभएर तिम्रो देवको थियो? मैले के गल्ती गरेकी थिएँ राहुल? के तिमीलाई आफूलाई भन्दा पनि बढी माया गर्नु नै मेरो गल्ती थियो? मैले तिम्रो लागि आफ्नो जिन्दगीको समेत परवाह गरिन, तर तिमीले नै मलाई यति ठुलो घात गर्यो। किन राहुल, किन? आखिर के कमी भयो मेरो मायामा? तिमीले मसँग यस्तो ब्ल्याकमेल किन गर्यौ राहुल? किन राहुल, किन? जवाफ दे राहुल। सुन्न चाहन्छौ, सुन्न चाहन्छौ तिमी? त्यो सुन्न सक्ने हिम्मत छ तिमीमा कि मैले तिमीलाई किन धोका दिएँ, किन ब्ल्याकमेल गरेँ? त्यो सबको कारण हो यो विश्व प्रताप। म विश्व प्रतापलाई आफ्नो आँखा अगाडि आम्ने सामने यसै गरी उभिएको हेर्न चाहन्छु, त्यसैले मैले यो सब नाटक गरेको। के तिमीलाई याद छ? तिमी सानो सदा तिम्रो घरमा काम गर्ने एउटा नोकर्नीको छोरा राहुल पनि थियो। तँ नोकर्नी मेरी आमा थिए।
र त्यो राहुल मै हुँ। के याद छ तिमीलाई? मेरी आमाले तिमीलाई कति धेरै माया गर्थे। मेरी आमाको हातबाट तिमी मिठो मानेर खाने कुरा खाइरहेकी हुन्थ्यौ। म भोको पेट टुलु टुलु तिमीलाई हेरिरहेको हुन्थ्यो। तिमी बगैँचामा खेलौनाहरूसँग उफ्री उफ्री खेलिरहेको हुन्थ्यो। म तिम्रो खेलौना बोकेर केवल उभिरहेको हुन्थेँ। तिम्रो घरको काम गर्दा मेरी आमालाई थकान, भोक, प्यास, रोग केही महसुस हुन्थेन। उसले खाए कि खाएन कसैलाई पनि मतलब हुन्थेन। बिस्तारै बिस्तारै मेरी आमालाई रोगले च्याप्न थाल्यो। उहाँलाई पेटको क्यान्सर थियो। तिम्रो बाउ विश्वप्रतापसँग अथाह सम्पत्ति थियो, तर तिम्रो बाउ विश्वप्रतापले मेरी आमाको उपचारको लागि एक रुपियाँसम्म पनि खर्च गरिदिएन। मलाई टुहुरो बनाएर गइन् मेरी आमाले। मलाई आज पनि याद छ, मेरी आमाले यो संसारबाट बिदा हुनुभन्दा अगाडि अन्तिम अवस्थामा भनेका एक एक शब्दहरू। राहुल मेरो छोरा, म अकालमै मर्ने भए, तँलाई टुरो बनाएर जाने भए, तेरो हेरविचार कसले गर्छ होला? तेरो चिन्ता लगाइरहेछ छोरा मलाई। आज हामीसँग पैसा भइदिएको भए म पनि बाँच्थेँ होला। तपाईँलाई केही हुँदैन आमा, तपाईँलाई केही हुँदैन छोरा। ठुलो मान्छे भन्नु, धेरै पैसा कमाउनु, त्यो पैसाले यो संसार किन्नु, किनकि यो स्वार्थी संसारमा पैसा नहुने मान्छेलाई बाँच्न पनि धिक्कार छ छोरा। कसरी कमा तर पैसा कमाए छोरा। तपाईँलाई केही हुँदैन आमा, आमा मेरो आमालाई बचाइदिनुहोस् न अङ्कल, मेरो आमालाई, मेरो आमालाई बचाउनुहोस् न अङ्कल। तपाईँसँग त धेरै पैसा छ नि अङ्कल, अङ्कल आज तिम्रो लागि 2 करोड रुपियाँ सजिलै ल्याइदिने तिम्रो बाउले। मेरी आमाको उपचारको लागि 20,000 रुपियाँ खर्च गरिदिएको। मेरी आमालाई मृत्युको कालो खस्रो चिप्लेर चाटेर लाँदै र म आज यसरी खन्छ। जुन दिन म पहिलोपल्ट तिम्रो घरमा गएको थिएँ त्यतिखेर मैले तिम्रो बाउको सफलता चिन्सेको थिएँ। पृथ्वी गोलो छ कञ्च, आज मलाई समयले विश्वप्रतापको छोरीसँग भेटाइदियो। त्यसपछि मभित्र दन्किरहेको बदलाको आगो सञ्जन दन्किने गयो। म विश्वप्रतापसँग मेरी आमाको पीडाको छटपटाहरूको एक एक हिसाब किताब लिन चाहन्छु। के तिमीलाई याद छ त्यो सौराको किनारमा तिमीलाई जिस्काउने गुन्डाहरू मेरै मान्छेहरू? म एक एक गरी नाटक रच्दै गरेँ तिमी त्यसमा। तर मेरो लागि यो संसारमा मेरी आमा भन्दा अरू कोही पनि थिएन। मलाई माफ गरिदियो कञ्च, म मेरी आमाको हत्याराको छोरीसँग प्रेम गर्न सक्थेँ। जसरी मान्छेले घरमा पालेको खसीलाई मिठो मिठो खाना खुवाएर मोटोघाटो बनाएर राख्छन् र अन्तमा काटेर खान्छन्,
मैले तिमीलाई यस्तै गरेँ, मलाई माफ गरिदिनुहुन्छ। यो सब घटनाहरूको जस्तो देवको टापुमा छुपार्नको लागि मैले त विशाललाई युज मात्र गरेँ। यो 2 करोड रुपियाँ त यो विश्व प्रतापलाई यो ठाउँसम्म ल्याउने एउटा बहाना मात्र थियो। त्यसैले मैले आफूले आफूलाई किडन्याप गर्न नाटक गरेँ। अब मेरो घृणा पनि हेर। आई हेट यु राहुल, आई हेट यु। तिमीले मलाई ब्ल्याकमेल गरेर धेरै ठुलो गल्ती गर्यो राहुल। यस डार्लिङ, यस, यसले मेरी आमाको जिन्दगीसँग ब्ल्याकमेल गर्यो, मैले तिम्रो मायासँग ब्ल्याकमेल। इक्वेल हिसाब बराबर बराबर होइन राहुल, धेरै गडबड छ। म यसको ब्याजसहित असुल गर्छु यदि मैले साउनै बाँकी राखिनँ भने। What do you mean? मेरो बारेमा सिर्फ तिमीहरू बाउछुरीलाई मात्र बोल्छ। यदि तिमीहरू नै यो संसारमा रहेन भने त हामीलाई मार्न सक्दैनस्। दुनियाँलाई थाहा छ तिम्रो र मेरो सँगै किडन्याप भएको। गुन्डाहरूले तिमी र तिम्रो ड्याडलाई मारे, त्यही आवेशमा मैले गुन्डालाई मारे। अब पालो तिमीहरू, तिमीहरूको राहुल, मेरो गल्तीको सिरानीले छोरीलाई हाल्यो। मलाई माफ गरिदेऊ राहुल, तँलाई माफ गरिदेऊ, तँलाई माफ गरिदेऊ। के त माफीको लायक छ? त्यसो नभन, मलाई माफ गरिदेऊ प्लिज। माफी, माफी त तैँले मेरो फुटपाथमा गुज्रेको जिन्दगीसँग माग्नुपर्छ। माफी त तैँले मेरो भोक पीडा र आँसुसँग माग्नुपर्छ। माफी त तैँले मेरी आमाको हात पासँग गएर माग्नुपर्छ। त्यसको लागि त मर्नुपर्छ। साला, मलाई पहिले शङ्का लागेको थियो यो सब तेरो चालो भनेर। साले, अघि तैँले आफ्नो असली रूप देखाइ छैन। तैँले मेरो आफ्नो असली रूप नै कहाँ देखिन्छ? सधैँ ए केटा हो, देखाइदिन यसलाई मेरो आफ्नो असली रूप।